नमस्ते जोजलपा म नवीन साक्य तपाईहरु सम्पूर्णलाई मेरो यो भ्लगमा स्वागत छ। सर्वप्रथम त हामी सम्पूर्ण नेपालीलाई विजयादशमी 2080 को हार्दिक मंगलमय शुभकामना। यो वर्ष मेरो स्कुल यानी कि हाम्रो स्कुल सिद्धार्थ वनस्थली इन्स्टिट्युटले आफ्नो 50 वर्ष पूरा गरेको छ र सोही अवसरमा म भन्दा पनि पुराना ब्याचका स्टुडेन्टहरुले आज हाम्रो स्कुलमा एउटा कन्सर्टको आयोजना गरेको छ र आज मलाई यो भ्लगको लागि सौर्य खनाल म्यामले सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा इन्भाइट गर्नुभएको छ। सो गाइस तपाईहरु सम्पूर्णलाई आज म मेरो स्कुल यानी कि हाम्रो स्कुल सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा लादै छु। यु क्यान सी सिद्धार्थ वनस्थली इन्स्टिट्युट बालाजु। सो गाइस म चाहिँ 20 वर्षपछि आउँदैछु है हाम्रो आफ्नो स्कुल सिद्धार्थ वनस्थली इन्स्टिट्युट। ओके सो हेलो ए म आएँ म माथि भर्याङ चढ्दैछु है। ओके आज चाहिँ मलाई हाम्रो भन्दा पनि सिनियर स्टुडेन्टले इन्भाइट गर्नुभएको है। सो उहाँले माथि वेट गरिराख्नु भएको छ। सो चाँडै यहाँ उतैतिर जान्छौँ होला हामी है। सो खासै त्यति चेन्ज त भएको छैन, सबै उस्तै हो है, पहिला जस्तो हो उस्तै हो। म चाहिँ अहिले भर्याङ चढ्दैछु। सो मैले यहाँ स्टुडेन्टहरू पनि धेरै नै देखिरहेको छु है। सो उहाँले पिक्चर्सहरू लिइराख्नु भएको छ। सो ओके ओके सो मलाई इन्भाइट गर्नुहुने उहाँलाई पनि मैले भेटिसकेँ। As you can see सबभन्दा पहिला चाहिँ म हाम्रो आफ्नै रूपक सरलाई म मेरो भ्लगमा स्वागत गर्दछु। सर नमस्ते सर। नमस्ते, स्वागत छ सर। नमस्ते, थ्याङ्क यू। हजुर हजुर सर, अनि कस्तो हुँदैछ आजभोलि? आजभोलि रमाइलो भइरहेछ। अब जे होस्, अहिले त पहिलाभन्दा पनि धेरै चेन्जेसहरू त तपाईँहरूले पनि देख्नुभयो होला यहाँ। हजुर हजुर। तर मुख्य कुरा के भन्दाखेरि जुन अब आज चाहिँ हामीले 50औं वर्षको चाहिँ वर्षगाँठ मनाउँदैछौँ। हजुर। त्यो चाहिँ हाम्रो लागि सौभाग्य पनि हो र त्यो मनाउन पाउनु र पुराना विद्यार्थीहरूसँग भेटघाट गर्न पाउनु नि हाम्रो लागि ठुलो सौभाग्य हो है। अनि हाम्रो यो कस्तो 50 वर्ष ठ्याक्कै पुगेको हो कि होइन? यो तपाईँको 50 वर्ष होइन। पहिला चाहिँ यो विद्यालयको नाम चाहिँ वनस्थली विद्याश्रम थियो। हजुर हजुर। यो चाहिँ 2008 सालमा चाहिँ इस्टाब्लिस भएको स्कुल हो। हजुर। तर चाहिँ 2030 सालमा जाँदाखेरि तपाईँको सिद्धार्थ भन्ने स्कुल चाहिँ एउटा कमल पोखरीमा थियो। हजुर। त्यो एकदमै नाजुक अवस्थामा थियो त्यो स्कुल। त्यसलाई ल्याएर यो स्कुलमा गाभिएपछि अनि बल्ल सिद्धार्थ वनस्थली स्कुल चाहिँ भयो। अनि त्यहाँदेखि चाहिँ अहिले 2030बाट अहिले 2080 आउँदाखेरि 50 इयर्सको हामीले यसरी चाहिँ यो एनिभर्सरी मान्दैछौँ। हजुर हजुर। अनि हुन्छ, आज यो स्कुलमा टेकिरहँदा मलाई चाहिँ सर्वप्रथम हाम्रो स्वर्गीय हाम्रो लक्ष्मणराज वंश सरको याद आयो है। सो उहाँसँग तपाईँले बिताएको कुनै एउटा यस्तो मेमोरेबल क्षण कुनै सेयर गर्न चाहनुहुन्छ कि? अवश्य पनि, साह्रै तपाईँले राम्रो क्वेसन गर्नुभयो। हजुर। अब तपाईँलाई त मैले भन्नु पर्दैन होला उहाँ कति स्ट्रिक्ट हुनुहुन्थ्यो, उहाँ कति डिसिप्लिनमा चाहिँ अडिग हुनुहुन्थ्यो। हजुर। सबै कुरालाई उहाँले चाहिँ त्यति इजिली चाहिँ लिनु हुँदैन थियो, एकदमै स्ट्रिक्ट। र त्यो कारणले गर्दा मैले उहाँसँग बसेर धेरै कुरा सिक्ने मौका पाएँ। हजुर। अनि जसले गर्दाखेरि आज चाहिँ म चाहिँ तपाईँको यो वनस्थली स्कुलको प्रिन्सिपल चाहिँ अहिले आजले 18 वर्ष भयो प्रिन्सिपल म यहाँ अहिले भएको होइन। त्यसकारण उहाँको चाहिँ जुन चाहिँ मार्गनिर्देशन र उहाँको चाहिँ जुन उहाँबाट मैले जुन सिक्न पाएँ त्यो कारणले गर्दाखेरि मैले आज यो स्कुललाई पनि अगाडि लान सजिलो भयो। मैले उहाँको चाहिँ जुन चाहिँ एक्सपिरियन्सलाई मैले चाहिँ अहिले चाहिँ म अलि सेयर गर्दैछु जस्तो लाग्छ। हजुर। र त्यसबाट चाहिँ के भन्दाखेरि अब मुख्य कुरा के भन्दाखेरि उहाँ चाहिँ तपाईँलाई मैले अघि पनि भनिहालेँ कि एकदमै स्ट्रिक्ट थियो उहाँ चाहिँ होइन। डिसिप्लिनमा कुनै कम्प्रोमाइज चाहिँ हुँदैन थियो त्यो विषयमा लिएर। त्यो कारणले गर्दाखेरि पनि म पनि इभन म यहाँको प्रिन्सिपल हुँदाखेरि अहिले पनि प्रिन्सिपल छु र हिजो आजभन्दा 18 वर्ष अगाडि पनिदेखि म प्रिन्सिपल छु। हजुर। तर उहाँ चाहिँ मलाई दाग्नुभयो कि म फेरि म आफू चाहिँ म आफूलाई नै स्टुडेन्ट ठान्छु कि फेरि अब मलाई के भन्न आँट्नुभयो, मलाई मैले के गल्ती गरेँ भन्ने मैले त्यस्तो फिलिङ गर्थेँ। हजुर हजुर। तर अल अफ सडन उहाँको चाहिँ अब एक्सिडेन्ट भयो, 2 वर्ष 2.5 वर्ष भयो आज। हजुर हजुर। उहाँ चाहिँ भर्याङबाट चाहिँ 2-3 किलोबाट लड्नु भएर चाहिँ उहाँको ब्रेन ह्यामरेज जस्तो भयो र उहाँ त्यसबाट चाहिँ बित्नु भयो। तपाईँ र हाम्रो लक्ष्मण सरको एउटा कुनै यस्तो तपाईँलाई एकदम अविस्मरणीय एउटा कुनै मोमेन्ट अथवा उहाँले तपाईँलाई केही इन्स्पायर गर्नुभएको होइन, अथवा तपाईँको त्यस्तो कुनै फन्नी त्यस्तो केही मोमेन्ट
खासै त्यस्तो स्पेसल मोमेन्ट भन्ने छैन किनकि हामी एकदमै उहाँसँग चाहिँ अब हामी पनि डिसिप्लिनमा थियौँ होइन अब उहाँको चाहिँ जुन चाहिँ अब उहाँले सिकाउनु हुन्थ्यो अथवा उहाँले के भन्नु चाहनुहुन्थ्यो भने हामीले त्यसलाई एकदम सिरियसली लिन्थ्यौँ तर मुख्य कुरा के भन्दाखेरि मैले तपाईँले जुन कुरा निकाल्नुभयो उहाँको अन्तिम अवस्थामा जब उहाँ बित्नु चाहिँ केही समय मात्रै अगाडि उहाँले चाहिँ मलाई डाकेर अफिसमा उहाँको कोठामा डाकेर मसँग चाहिँ उहाँले चाहिँ 81 अब त्यस्तो स्ट्रिक्ट मान्छे त्यस्तो तपाईँको होइन डिसिप्लिनमा बस्ने मान्छे यताउता नगर्ने अलिकति नगर्ने मान्छेले मलाई के भन्नुभयो भन्दाखेरि एकैचोटि आएर तपाईँले रूपक मलाई माफ गरिदियो है म कहिले पनि तिमीसँग फ्रेन्डली वेबाट तिमीलाई मैले लाइफ बिताउनु पाएन यसको लागि चाहिँ म धेरै सरी तिमीले मलाई माफ गरिदिनु पर्छ भने त्यो भनेको कुरा मलाई अहिलेसम्म पनि किन मैले अनएक्सपेक्टेडली उहाँले चाहिँ जुन किसिमले चाहिँ गर्नु हो हजुर त्यो चाहिँ मेरो लागि कहिले पनि नबिर्सिनु भएको छ हजुर यदि हाम्रो म चाहिँ अब 59 ब्याचको हो यदि हाम्रो ब्याचको पनि कोही स्टुडेन्टहरू अब यहाँ तपाईँहरूसँग आएर सँगै कोअर्डिनेसन गरेर केही गर्न चाहेमा कसरी आउन सकिन्छ जरुर अवश्य पनि त्यसको लागि के पनि तपाईँहरू यो सम्झनुहोस् कि यो आफ्नै स्कुल हो यो कसैको निजी स्कुल होइन तपाईँ यति थाहा पाएर दिस इज नट ए प्राइभेट स्कुल यो हामीले ट्रस्टमा चलाइरहेको अहिले ट्रस्टमा गइसक्यो यो स्कुल पब्लिक ट्रस्टमा यो सबैको हो सबैको त्यत्तिकै दायित्व छ होइन यसलाई डेभलपमेन्ट गर्नुमा होइन त्यही कारणले गर्दाखेरि केही अब जोइन्टली केही काम गर्ने हो या स्कुलको लागि अथवा केही सोसियल काम गर्ने हो भने हामी अवश्य पनि गर्न सकिन्छ मिलिकन त्यस्तै तपाईँले अहिले देखिराख्नु भएको छ अहिले पनि जुन विद्यार्थीहरू आइराख्नु भएको छ सायद तपाईँभन्दा धेरै सिनियर विद्यार्थीहरू अहिले आइराखेका छन् 40-45 वर्ष अगाडि चाहिँ यहाँबाट पास आउट गरेका विद्यार्थीहरू अहिले माथि बसिरहेका छन् उनीहरूसँग म जोइन्टली काम गरिरहेको छु अहिले होइन म के भन्छु भन्दाखेरि यो तपाईँको यो सबै हाम्रो आफ्नै स्कुल हो है यो मेरो स्कुल होइन कसैको निजी स्कुल होइन अहिले अब यो सबैको स्कुल हो हामी जब कि म त अहिले चाहिँ केमा घमण्ड गर्छु भन्दाखेरि हाम्रो मैले अहिले बल्ल थाहा पाएँ कि हिजो अब लक्ष्मण सरको कुरा गर्नु हो तपाईँले होइन उहाँले जुन चाहिँ प्रडक्सन गर्नुभएको आज त्यो स्टुडेन्टहरू आज बल्ल मैले देख्न पाएँ एकदम होइन राष्ट्रको चाहिँ एकदम ठुल्ठुलो ओडामा र आफ्नो स्पेसल कुनै कन्ट्रिब्युसन गरिराखेका स्टुडेन्टहरू अहिले मैले भेट्न त्यसको चाहिँ मैले चाहिँ अहिले युज गर्न पाइरहेको छु हेर्नुहोस् है जुन कि मेरो लागि चाहिँ धेरै खुसीको विषय हो यो कुरा अनि त्यस्तै गरेर मैले भने आउनुहोस् तपाईँहरू आफ्नै स्कुल भनेर सम्झनुहोस् कहिले पनि तपाईँहरूलाई चाहिँ मबाट चाहिँ डिस्क्रिमिनेसन कहिले पनि हुँदैन र मैले भने हामीले सक्ने स्कुलले गर्छौँ होइन तर यहाँहरूले पनि आफ्नै स्कुल ठानेर यसलाई चाहिँ कसरी के गर्न सकिन्छ अथवा कुनै प्रोग्राम हामीले लन्च गर्न सकिन्छ भने प्लिज आइएम अलवेज सबैजनालाई वेलकम गर्छु मैले सोध्नु खोजेको अब हाम्रो स्कुलको मात्र नभएर हामी यदि एकदम कोअर्डिनेट गरेर बाहिरको लागि पनि हामी केही जरुर अवश्य तपाईँले अब यसको लागि म उदाहरण दिन्छु जस्तो कि 72 सालमा भूकम्प गयो जस्तै कोभिडको टाइममा चाहिँ त्यत्रो महामारी भयो हजुर म्याक्सिमम गऱ्यौँ हामीहरूले होइन किन एउटा सोसियल वर्क पनि हो र कसैलाई हेल्प गर्नु ठुलो कुरा पनि हो त्यसको लागि चाहिँ हामी बसेर जोइन्टली गऱ्यौँ है तपाईँहरू जस्तै तपाईँको यहीँको एक्स स्टुडेन्टहरू आए कतिजनाले कुन गाउँमा गएर गाउँ नै बनाए कतिजना गएर मेडिसिन पुऱ्याए कतिजनाले गएर चाहिँ तपाईँको अस्ति कोभिडको टाइममा चाहिँ अब घर घर पुगेर चाहिँ अक्सिजन पुऱ्याए त्यो सबै छ कि त्यही कारण हामी जोइन्टली जे पनि गर्न सकिन्छ यदि त्यो देशको लागि र सबैको लागि राम्रो हुन्छ भने वी आर अलवेज रेडी मलाई एउटा हाम्रो नेपाल भाषाको पनि एउटा क्वेसन सोध्नु मन लाग्यो जस्तै अहिले त तपाईँको प्रायः स्कुलहरूमा त नेपाल भाषा पनि कम्पलसरी नै गरिसकेको रहेछ होइन सो कति क्लाससम्म हो हाम्रो स्कुलमा होइन यो सबै ठाउँमा नेपालभरि छैन आफ्नो आफ्नो नगरपालिका छ अहिले अहिले त गाविस छ होइन अब विशेष गरिकन काठमाडौँ महानगरपालिकाले नेवारी भाषालाई कम्पलसरी गरेको जस्तो यहाँको वरिपरि अरू गाविसहरू अथवा अरू नगरपालिकाहरू यहाँ थुप्रै छ तर त्यहाँ चाहिँ छैन तर हाम्रो नगरपालिकाले नेवारी भाषा यहाँको मेन चाहिँ नेवारहरूको चाहिँ बस्ती भएको कारणले नेवारलाई चाहिँ नेवारी भाषालाई चाहिँ उहाँहरूले चाहिँ कम्पलसरी गरेर चाहिँ राखिदिनु भएको हो अहिले चाहिँ स्कुल र तपाईँको स्कुलहरू सबै नगरपालिकाको अन्तर्गतमा छ हजुर होइन अहिले पहिला जस्तो अर्को गभर्मेन्टको अन्डरमा होइन तर अहिले चाहिँ उहाँहरूले चाहिँ 1 देखि चाहिँ 8 क्लाससम्म चाहिँ कम्पलसरी गरेर राखिदिएको छ तर मलाई जहाँसम्म लाग्छ त्यो गरेको अलिकति गल्ती छ जस्तो लाग्छ त्यो यदि राख्ने नै छ भने 1 by 1 गरेर 1 क्लास 2 क्लास 3 क्लास अपग्रेड गरेर ल्याएको भए राम्रोसँग सिक्ने मौका पाउँथ्यो अब 8 क्लासको बच्चाले एकैचोटि नेवारी पढेर उसले के गर्नु के सिक्दैन त्यो एउटा चाहिँ अलिकति प्रब्लम भएको जस्तो मलाई लाग्छ हुन्छ अब तपाईँले जुन यो भन्नुभएको यो एकचोटि मलाई एकदम डिस्क्रिप्टिभ वेमा एकचोटि भनिदिनुहोस् न है ताकि सम्बन्धित
सम्बन्धित मान्छेसम्म यो कुरा पुगोस् भनेर हजुर। जस्तै तपाईँले भन्नुभएको मलाई पनि राम्रै लाग्यो हजुर। अब डाइरेक्ट 8 क्लासको कोर्स राख्यो भने त सायद गाह्रै हुन्छ हजुर, अवश्य। तपाईँले भन्नुभएको जस्तै हाम्रो नर्सरीमै हाम्रो ABCD क ख ग ख सिकाए जस्तै त्यस्तै भन्नु खोज्नु हुनुपर्ने त्यही हो हजुर। होइन तपाईँको हजुर। अब तपाईँले भन्नुहोस् न अब नेवारी भाषाको क नि नजान्ने मान्छेलाई 8 क्लासको किताब पढाएर के जान्छ हजुर हजुर तर यो एउटा चाहिँ मिस्टेक भएको जस्तो मलाई लाग्छ तर जहाँसम्म लाग्छ अब केही वर्षपछि अब अहिले 2-3 वर्ष भयो यसलाई चाहिँ कम्पलसरी गरेको हजुर अब सायद बिस्तारै यसलाई चाहिँ अब इम्प्रुभ गर्ने चाहिँ मौका पाउँछ तर के भन्दाखेरि एकैचोटि राखेको चाहिँ गल्ती जस्तो मलाई लाग्छ अब कुनै पनि ल्याङ्ग्वेज त फर्स्टमा एकदम गाह्रो नै हुन्छ होइन? हजुर, हजुर। कुनै पनि ल्याङ्ग्वेजलाई एकैचोटि 8-9 मा पढाउँदाखेरि त कसैले पनि टिप्न सक्दैन छैन। त्यसले उहाँले भन्नु खोज्नु भएको चाहिँ हाम्रो बेसदेखि हाम्रो नर्सरीदेखि हाम्रो क ख ग खदेखि नै एकदम एकदम हुनुपर्ने त्यही थियो हजुर। तर के कारणले नगरपालिकाले त्यो गरी मलाई थाहा छैन हजुर अनि सर अब आउँदाखेरि हाम्रो यो अहिलेको टाइममा हाम्रो सिद्धार्थ वनस्थली इन्स्टिच्युट कुन लेभलमा छ सर लेभल भन्दाखेरि मलाई जहाँसम्म लाग्छ है तपाईँको अब अहिले त्यो पहिलाको सिद्धार्थ वनस्थली भनेको जम्मा 4-5 वटा स्कुलसँग कम्पिटिसन गर्ने थियो हजुर, हजुर, होइन हजुर। जस्तै तपाईँले एभीमै भन्नुहोस् भानुभक्तै भन्नुहोस् बडालीगञ्जै भन्नुहोस् होइन 2-4 वटा यस्तै स्कुल मात्रै थिए हजुर। मान्छेमा चोइस छैन के भन्छ तर के भन्दाखेरि हामीले अहिलेसम्म हाम्रो पढाइमा र तपाईँको रिजल्टमा हेर्ने हो भने तपाईँको अहिलेसम्म कुनै पनि तल गएको छैन एकदम मेन्टेनै भएको छ भन्नाले अहिले कम्पिटिसन धेरै नै आयो कम्पिटिसन धेरै हाई छ तपाईँको अब टोलमा स्कुल छ घरि पछि स्कुल छ होइन अब मान्छेलाई पैसा अनुसारको आफ्नो आफ्नो स्ट्यान्डर्ड अनुसारको स्कुल छ पहिला त त्यो चोइस थिएन होइन त्यही कारण कि त एभीएममै जानु पऱ्यो कि सिद्धार्थमा जानु पऱ्यो कि त होइन अरू स्कुलमा जानु पऱ्यो त्यही कारणले अहिले चाहिँ जे होस् हामी चाहिँ एकदम राम्रोसँग चाहिँ रन भइरहेछ कुनै पनि हामीमा अप्ठ्यारो चाहिँ के पनि छैन अहिलेसम्म मेरो पनि धेरै साथीहरूले पहिला हाम्रो एक स्टुडेन्टहरूले उहाँहरूले पनि अब केही हाम्रो स्कुललाई गर्न चाहन्छन् क्या जरुर। एटलिस्ट अरू केही नभए पनि तपाईँको अब फ्री टाइममा आएर टिचिङै गरेर किन नहो अवश्य र त्यो उहाँहरूले अस्ति मलाई सोच राख्नु भएको थियो होइन अब त्यसको लागि त हामी अब कोअर्डिनेट गरेर नै अगाडि बढ्छ होइन तर अब यो हेर्दै हुने म सबै हाम्रो 59 ब्याचलाई पनि म के भन्न चाहेँ भने हामीले हाम्रो स्कुलको लागि केही गर्नु पर्यो है तपाईँहरूको बरु केही दिन मिल्छ अथवा दिनको 1 घन्टा किन नहोस् अब आफ्नो एक्सपिरियन्स जेमा छ त्यो फिल्डमा हाम्रो स्कुलमा आएर एटलिस्ट तपाईँले जे सक्नुहुन्छ त्यो सेयर गर्न सक्नुहुन्छ है त्यसको लागि चाहिँ रूपक सरले हामी सबैलाई वेलकम गर्नु नै अवश्य जहिले पनि वेलकम छ तपाईँको जस्तो तपाईँले फर इक्जाम्पल म भन्छु अब मेडिकल लाइनमा मात्रै मैले अहिले 2-4 वटा गरेको छु जस्तो अहिले ग्रान्डी हस्पिटलमा हाम्रो केही नभए पनि तपाईँको 15 देखि 20 जना चाहिँ डक्टरहरू हुनुहुन्छ त्यसै तपाईँको त्यो हात्तीवनको चाहिँ क्यान्सर हस्पिटलमा मात्रै पनि हाम्रो थुप्रो स्टुडेन्टहरू अहिले डक्टर हुनुहुन्छ अस्ति आउनुभयो डक्टर साहबहरू उहाँहरूले आएर आफ्नो चाहिँ अब पढेको स्पेसलाइज जेमा गर्नुभएको हो त्यो विषयमा आएर यहाँका स्टुडेन्टहरूलाई चाहिँ यति राम्रो क्लासहरू लिइदिनु हो जसले गर्दाखेरि यति बेनिफिट भयो स्टुडेन्ट्सहरूलाई कि उनीहरूले भन्न नसकेको बोल्न नसकेको कुरा उनीहरूले चाहिँ एकदम इजिली चाहिँ उनीहरूले चाहिँ लिए होइन यस्तै कुरा चाहिँ यहाँहरूबाट पनि कसैबाट पनि गर्न सक्नुहुन्छ भने वी आर अलवेज वेलकम अब अस्ति हिजो छोड्यो अस्ति चाहिँ हामी चाहिँ मेन फङ्सन अस्ति डाक्टर सङ्गीत रुइटको चाहिँ प्रमुख अतिथिमा चाहिँ हामी चाहिँ कार्यक्रम गऱ्यौँ हामी यति खुसी भयौँ कि यो स्कुल इस्टाब्लिस भएको सालको चाहिँ स्टुडेन्ट आइपुग्यो हेर्नुहोस् ए हजुर हजुर है 80 इयर्स हुनुहुन्थ्यो उहाँ हाम्रो सिद्धार्थ वनस्थली होइन वनस्थली विद्याश्रमको हजुर हजुर सिद्धार्थ वनस्थली त 2030 मा मात्रै हो हजुर होइन 2008 को स्टुडेन्ट चाहिँ आइपुग्यो जबकि उहाँ 80 वर्ष पुगिसक्यो हजुर तर उहाँ आउँदाखेरि उहाँ यति एक्साइटेड हुनुभयो कि आइम जस्ट सरप्राइज कि उहाँले आफूलाई यही स्कुलको अहिले पनि बच्चा स्टुडेन्ट जस्तै फिलिङ गरेर जुन उहाँको एक्सप्रेसन थियो त्यो मेमोरेबल थियो त्यो त हुनै रहेछ आज म अब लगभग 20 वर्षपछि म जब यहाँभित्र आएँ मलाई पनि त्यस्तै फिल भयो एकदमै हजुर अनि मेरो पनि अब धेरै साथी मेरो ब्याचको साथीहरू पनि अहिले त प्राय अब्रोडमै बस्छन् होइन उहाँहरूलाई पनि एकदम इन्ट्रेस्ट छ के गर्नको लागि हजुर जरुर तर अब भनौँ न हामी पनि सबै आफ्नो फिल्डमा त अहिले सेटल भइसक्यो एकदमै अफकोर्स अब हामीले स्टुडेन्टहरूको लागि भयो भने अथवा केही टाइम निकालेर अथवा बिजी भयो भने एक दिनमा 1 घन्टा मात्र निकालेर भने आफ्नो एक्सपिरियन्स मात्र सेयर गर्नु पायो भने अवश्य तपाईँहरू मलाई खबर मात्रै गरिदिनुहोस् हजुर यस्तो केही चिज प्रोग्राम गर्ने छ भने एक दिन या चाहिँ केही समय मात्र अगाडि मलाई इन्फर्मेसन दिनुहोस् त्यसको लागि चाहिने म्यानेजमेन्ट म गर्छु सर अब लास्टमा हाम्रो एक्स स्टुडेन्टहरूलाई नै अब कोही अब आउनु त मन होला तर कुनै प्लेटफर्म नभएकोले अथवा कुनै इन्भिटेसन नभएकोले अलि हिचकिचाइ होला यसमा चाहिँ हामीले इन्भिटेसन भनेर चाहिँ हामीले
हाम्रो चाहिँ तपाईँको सिद्धार्थ वनस्थली इन्स्टिच्युट भनेर हामीहरूको चाहिँ फेसबुक पेज छ एभ्री इन्भिटेसन त्यसमै छ सायद कतिले अब हेर्नु भएन अर्कै कुरा भयो तर मुख्य कुरा गरेर के भन्दाखेरि तपाईँहरू सबैजनाले सिद्धार्थ वनस्थली इन्स्टिच्युटको चाहिँ फेसबुकमा आउनुहोस् तपाईँहरू जहिले पनि एट्याच हुनुहुन्छ एभ्री इच एन्ड एभ्री एक्टिभिटिज तपाईँले त्यहाँ देखिरहनु तपाईँहरू सबैलाई स्वागत नै छ सबैजनालाई वेलकम गर्छु म माथि बसेर पनि स्टुडेन्टहरू इन्जोय गरिरहेको छन् ओके हेलो गाइस तर पहिलाभन्दा चाहिँ अलि बेन्चहरू चाहिँ अलिक कम देखेँ मैले है सो आज म यो क्लासरुममा आइरहँदा मेरो क्लास 10E को मेरो हाम्रो जुन एउटा ग्रुप हुने गर्थ्यो ज्याङ्स भनेर ज्याङ्समा जस्तै जीवन अवि निराजन म नवीन भइहालेँ अनि गौरव अनि सुजल सो आज चाहिँ मैले उहाँहरूलाई एकदम मिस गरेँ सो गाइस अहिले मसँग हुनुहुन्छ हाम्रो सिद्धार्थ वनस्थली इन्स्टिच्युट आलुम्नाईको प्रेसिडेन्ट सो अहिले उहाँसँग नै हामी कुरा गर्नेछौँ है अब हाम्रो यो अहिले सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा के कस्ता कार्यक्रमहरू अथवा के भइरहेछन् भनेर सबै अपडेट आज हामीलाई उहाँले नै दिनुहुन्छ सो वेलकम सर हजुर धन्यवाद हजुर है थ्याङ्क यू सो मच हुन्छ फर्स्ट अफ अल त हाम्रो भ्युवर्सहरूको लागि दाइको एउटा परिचयको साथसाथै अनि यो हाम्रो अर्गनाइजेसनको बारे अलिक के मेरो नाम राजेश रौनियार हो हजुर म यो स्कुलको पूर्व विद्यार्थी कक्षा 1 देखि कक्षा 10 सम्म पढेको म एसएलसी पास आउट ब्याच चाहिँ 46 अङ्ग्रेजीमा चाहिँ 1990 अहिले चाहिँ हामीले चाहिँ हाम्रो स्कुलको पनि एउटा लिगल एन्टिटी एउटा फर्मल एन्टिटी इन द फर्म अफ एलुमनाई हुनुपर्छ भन्ने हिसाबले हामी सचेन पूर्व विद्यार्थीहरू स्पेसली 13जना जति चाहिँ हामी चाहिँ 2 वर्षदेखि अथक प्रयासले आजको दिनमा चाहिँ 1 महिना अगाडि चाहिँ हामीले आफ्नो नयाँ दर्ता के संस्था चाहिँ दर्ता गर्न सकेका छौँ जुन चाहिँ सिद्धार्थ वनस्थली इन्स्टिच्युट एलुमनाई एसोसिएसन हो जसलाई चाहिँ हामीले चाहिँ सानो सर्ट फर्ममा चाहिँ सिवा भनेर प्रोनाउन्स गर्छौँ सिवा हजुर अनि अब मैले तपाईँलाई अहिले प्रश्न गर्न चाहेको चाहिँ हाम्रो पनि धेरै एक्स स्टुडेन्टहरू चाहिँ अब हाम्रो वनस्थली स्कुलसँग चाहिँ जोड्न चाहन्छन् होइन तर कसरी चाहिँ उहाँहरूले थाहा भइरहेछ भने क्या सो तपाईँको तर्फबाट के म्यासेज उहाँ यस अब यसमा भनौँ न यो अहिले जुन प्रकारको यो माहौल यहाँनिर क्रिएट भएको छ त्यो पक्कै पनि कुनै न कुनै माध्यमबाट नै थाहा भएर यत्र पूर्व विद्यार्थीहरू आज चाहिँ यहाँनिर चाहिँ सङ्गठित रूपले आउन सफल भएका छन् सो एउटा हाम्रो के छ भन्दाखेरि हाम्रो स्कुलको स्ट्रेन्थ र पपुलेसन एक्स स्टुडेन्ट्सहरूको पनि एकदमै धेरै छ अस्ति भर्खरै फर्मल प्रोग्राममा पनि रूपक सरले त्यो नम्बर सेयर गर्नुभयो 25,000 भनेर हजुर होइन सो काठमाडौँ अथवा नेपालको अथवा विदेशको कुना काप्चामा जाँदाखेरि पनि वनस्थली स्कुलको स्टुडेन्ट छ भन्ने कुरा त्यतिकै पनि थाहा भइरहेको छ हजुर र त्योभन्दा अर्को कुरो के छ भन्दाखेरि जुन प्रकारको यो 13जनाको कमिटमेन्ट ओभर द लास्ट फ्यु इयर्स छ त्यो कारणले पनि अब भनौँ न जतिजना नेटवर्कमा छन् तिनीहरूलाई पक्कै पनि थाहा छ र हाम्रो अहिले चाहिँ एउटा फेसबुक पेज पनि छ जहाँनिर चाहिँ पूर्व विद्यार्थीहरूको सङ्ख्या चाहिँ 3,000 छ अलरेडी नाम के छ एक्स वनस्थली भन्ने छ वनस्थली एक्स वनस्थली क्लब भनेर फेसबुकमा सो त्यसमा कोही पूर्व विद्यार्थीहरू त्यसमा चाहिँ जोइन गर्न चाहनुहुन्छ भने त्यहाँ जोइन गर्न सक्नुहुन्छ ओपन अहिले ओपनै छ तर अब हाम्रो यो अलुमनाई भइसकेपछि अब त्यसलाई चाहिँ मेम्बरसिपको आधारमा चाहिँ हामी क्लोज ग्रुप चाहिँ बनाउँछ त्यसलाई तर त्यसको एनाउन्समेन्टहरू हामी चाहिँ छिटै नै गर्छौँ अहिले त्यसमा वर्कआउट भइरहेको छ हजुर हुन्छ अब हाम्रो यही इन्टरभ्यू हेरेर कोही हाम्रो एक्स स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यस उहाँहरू चाहिँ
चाहिँ अब पेज बाहेक अथवा कुनै तपाईँहरूसँग कन्ट्याक्ट नम्बर अथवा कुनै कन्ट्याक्ट डिटेल्स छ भने हामी पक्कै पनि दिन्छौँ। अहिले मेम्बरसिपको लागि चाहिँ हामीले 4 जनाले चाहिँ मेम्बरसिप कमिटी भनेर डिफाइन गरेका छौँ। यी 4 जना चाहिँ बेसिकली फाउन्डिङ मेम्बर्स अथवा बोर्ड मेम्बर्सहरू जुन छन् त्यही 13 जना मध्ये 4 जना हुन् होइन। अब सिनियरिटी वाइज मैले नाम लिनु पर्दाखेरि चाहिँ अरुण प्रकाश श्रेष्ठ दाई र शिशिर वैद्य दाई, उहाँ चाहिँ 2043 ब्याचको हो। सो उहाँलाई बनाउन कुनै पनि पूर्व विद्यार्थीले मेम्बरसिपको लागि अथवा कुनै पनि क्वेरिजहरू विथ रिगार्ड्स टु द एलुमनाई एक्टिभिटिज अर अबाउट द एलुमनाई छ भने उहाँहरूलाई रिच आउट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को ब्याचबाट चाहिँ रोजी श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ 2046 ब्याचको हो होइन। र अर्को एकजना बहिनी चाहिँ अनु राजवंशी श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ 2049 को हो। सो बेसिकली यी 4 जनाहरूलाई डाइरेक्टली रिच आउट गर्दाखेरि चाहिँ मेम्बरसिपको लागि चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। हजुर हाम्रो फेसबुक ग्रुप बाहेक अरू त्यस्तो केही हामीले भाइबर कम्युनिटी भर्खर डेभलप गरेका छौँ। भाइबर कम्युनिटी पनि छ होइन। सो भाइबर कम्युनिटीबाट गरे पनि भयो अथवा पर्सनली यिनीहरूलाई रिच आउट गरे पनि हामी त्यो कुरा चाहिँ भनौँ न स्कुलमा पनि हाम्रो अफिस हुनेछ अब बिस्तारै। अब यो प्रोग्राम सकेपछि चाहिँ हाम्रो यो एलुमनाई एसोसिएसनको अफिसै यहीँनिर हुन्छ। सो कन्ट्याक्ट गर्नलाई स्कुललाई कन्ट्याक्ट गरे पनि भयो अथवा यहाँनिर एलुमनाईको अफिसमा कन्ट्याक्ट गरे पनि हुन्छ। हाम्रो वनस्थली स्कुल र एलुमनाईको अफिस हुनु छुट्टै हुन्छ होइन, छुट्टै हुन्छ। हाम्रो एलुमनाईको छुट्टै हुन्छ तर स्कुलभित्र हुन्छ। मलाई पनि किनभने चाहिँ हाम्रो सौर्या म्यामले इन्भाइट गरेर माझ थाहा पाएँ होइन। नत्र अब हामी जस्तो एक्स स्टुडेन्टहरूलाई त यो बारे थाहा पनि थिएन। फेसबुकमा अस्ति हाम्रो डाक्टर सन्दुको चाहिँ देखियो होइन। तर अब यो हामीले कसरी इन्भल्भ हुने त्यस्तो हामीले केही थाहा भएन हो। त्यसको लागि चाहिँ अलिकति भनौँ न हामीले नेटवर्किङ, हाम्रो जुन नेटवर्किङ छ त्यसबाट चाहिँ एउटा वर्ड अफ माउथ एउटा भइहाल्यो होइन। र अर्को चाहिँ अब सोसल मिडियाका माध्यमहरू जुन छन् त्यसलाई नै हामीले अहिले युज गर्नुपर्ने हुन्छ होइन। तर मिल्यो भने हामी चाहिँ एउटा पब्लिक एनाउन्समेन्ट पनि विभिन्न यो प्रिन्ट मिडियामा पनि हामी चाहिँ दिएर चाहिँ यो प्रकारको एसोसिएसन फर्म भएको छ र सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई चाहिँ हामी चाहिँ यो एलुमनाईको एउटा मेम्बर बनेर हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई मात्र होइन कि होइन विदेशमा पनि हाम्रो कन्ट्रिब्युसनहरू, हाम्रो एक्स वनस्थलीहरूको कन्ट्रिब्युसनहरू के कस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ हामी इन्भल्भ गराएर हामी चाहिँ एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ सक्षम र एउटा रेस्पोन्सिबल नागरिक हो भन्ने चाहिँ हामीले आफ्नो आइडेन्टिटी दिन सक्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँले मेरो मनकै कुरा भन्नुभयो होइन। अघि रूपकसँग पनि मैले यही कुरा गर्दै थिएँ। अब मेरो अहिले प्रायः कन्ट्याक्ट हाम्रो स्वदेशमा भन्दा पनि विदेशीहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न थाल्छ। उहाँले के गर्नु पर्यो, के गरौँ, के ग्रुप बनाऊँ होइन। अब हामी पनि सकेसम्म कन्ट्रिब्युट गर्छौँ भन्ने भनिराख्नु भएको छ होइन। त्यसैले तपाईँले भने जस्तै अब हाम्रो यो जुन एलुमनी छ नि तपाईँहरूको हाम्रो स्कुलको लागि मात्र नभएर हामीले अब सबैजना आफ्नो ठाउँमै बस्छन् होइन। उहाँहरूको सम्बन्धित ठाउँहरू अथवा कुनै पर्टिकुलर ठाउँको लागि पनि हामी के गर्न सक्छौँ? यस, हामीले स्टार्ट गरिसकेका छौँ यो विषयमा। हामीले चाहिँ अक्रस 50 स्टेट्स अफ युनाइटेड स्टेट्स USA हजुर यसमा चाहिँ हामीले नेटवर्क डेभलप गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो पछाडिबाट भइरहेको छ। अलरेडी कम्युनिकेटेड भइसकेको छ र त्यहाँनिर त्यो पार्टलाई नर्थ अमेरिका, साउथ अमेरिका इन्क्लुडिङ क्यानाडा होइन त्यो पार्टलाई केटर हुने गरी हामीले चाहिँ पूर्व विद्यार्थीहरूको एउटा कमिटी बनाउन हामी लागिरहेका छौँ। हाम्रो कुराकानी भइरहेको छ। इन द मिन टाइम युरोपमा पनि हाम्रो भइरहेको छ र यतापट्टि ओसियाना रिजनको लागि त्यो भनेको बेसिकली न्युजिल्यान्ड, अस्ट्रेलिया त्यो एरियाको लागि पनि हामीले चाहिँ विभिन्न यो पूर्व विद्यार्थीहरूलाई चाहिँ हामीले कम्युनिकेट गरेर र तिनीहरू गरिसकेका छौँ र तिनीहरू एकदमै खुसी छन् यसको लागि र त्यो लिडरसिप लिनको लागि उनीहरू चाहिँ एकदमै ल कहिले गर्नुपर्छ, छिटो गर्नु पर्यो यसलाई भनेर उनीहरूले भनिरहेको छ। त्यही त तपाईँको यो कुरा सुन्नु पाउँदा म पनि एकदम एक्साइटेड भएँ होइन। अब सो हामी यहाँ नेपालमा चाहिँ अब कसरी जाऊँ त केही अब तपाईँको प्लानिङ यसो सेयर गर्नुहुन्छ? अब यस, हाम्रो के छ भन्दाखेरि अहिले जुन यहाँनिर हाम्रो नेटवर्कमा छन् पूर्व विद्यार्थीहरू तिनीहरू हरेक क्षेत्रमा एकदमै सक्षम पर्सनालिटिजहरू हुन्। ब्याङ्करदेखि लिएर जर्नलिस्टदेखि लिएर होइन तपाईँको टेक्निकल डाइरेक्टर्सहरूदेखि लिएर होइन फिलन्थ्रोपिस्टहरू भयो, सोसल वर्कर्सहरू भयो होइन, डक्टर्सहरू भयो, एन्टरप्रेन्योर्सहरू भयो। सो हाम्रो चाहिँ के छ भन्दाखेरि एक प्रकारको यो नेटवर्किङ एमङ्स्ट यो जुन तपाईँको स्टुडेन्ट्सहरूको नेटवर्क छ त्यसलाई मात्र सीमित राखेर होइन कि त्यो नेटवर्कले हाम्रो स्कुललाई हाम्रो स्कुलको ब्रान्डलाई र यहाँका अहिले पढिरहेका विद्यार्थीहरूलाई पनि कसरी मेन्टरसिप दिन सकिन्छ, कसरी उनीहरूलाई एउटा अहिलेदेखि नै भनौँ न एउटा मार्गदर्शन दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी डिफ्रेन्ट एक्टिभिटिजहरू हामी स्कुलमा पनि गर्छौँ। त्यसमा चाहिँ स्कुलका स्टुडेन्ट्सहरूलाई इन्भल्भ गराउँछौँ हामी उनीहरूको लागि गर्छौँ होइन। किनभने यी विद्यार्थीहरू नै भविष्यका भनौँ न भविष्यका कर्णधारहरू हुन्। हजुर हुन्छ। अब लास्टमा तपाईँकै डाइरेक्ट तपाईँ प्रेसिडेन्टकै तर्फबाट हाम्रो जति पनि भ्युयर्सहरू छन् उहाँहरूलाई एउटा तपाईँको लास्ट एउटा मेसेज दिनुहोस्। आज भनौँ न यो पर्टिकुलर आजको
दसैँको ठ्याक्कै एक दिन अगाडि हाम्रो स्कुलमा आज हामी पूर्व विद्यार्थीहरू एउटा सङ्गठित रूपले विभिन्न ब्याचका कयौँ ब्याचका हाम्रो 50वटा ब्याच भइसकेका छन् र यो वर्ष भनेको हाम्रो स्कुलको एकदमै गौरवमय 50th गोल्डन जुबली सेलिब्रेसन इयर पनि हो र म 1973 बर्न 2030 साल जुन वर्ष स्कुलको स्थापना भएको थियो। सो त्यो हिसाबले मेरो ब्याच र मेरो ब्याचका साथीहरूको सम्पूर्ण साथीहरूको एउटा 50th बर्थडे पनि हो हैन। सो म मेरा समस्त क्लासमेट्सहरूलाई पनि फर द बेटरमेन्ट अफ हेल्थ प्रस्पेरिटी एभ्रिथिङ म शुभकामना दिन चाहन्छु। उनीहरूलाई मात्र सीमित नराखिकन सम्पूर्ण एक्स स्टुडेन्ट्सहरूलाई उनीहरू जुनियर्स होस् सिनियर्स होस् हैन सबैजनालाई नेपाली जनताहरूलाई पनि हाम्रो तर्फबाट धेरै नै भनौँ न यो चाडपर्वको मुखमा हैन सुख शान्ति समृद्धि ह्याप्पिनेसको लागि चाहिँ शुभकामना दिन चाहन्छु। सबै हाम्रो एक्स स्टुडेन्टै हो है हामीभन्दा धेरै सिनियर सिटिजनहरू पासमी तले चाहिँ एकदम डिस्टर्ब जो जी वेगन अब तन पे वेज नो होला सो जी वेगन अब खलाउ जी नि वे दाइ तले एकदम डिस्टर्ब जो नि दाइ सुबना हान्न सक्छ दाइ देला जो किशोर कुमार मानन्दर ल जी गुली ब्याच दाइ दियो 38 अहिले दाइ पनि को जुन छ 38 ब्याच र पुनाउ ब्याच दिने वेगो पनि उलाई एकदमै झिउटो इन्भल्भ एकदमै बाना छ नि ला ग्यादरिङ न छु ए हजुर हजुर जुई होला पास मिनट डक्टर तो बुलियन सिधो हजुर त्यसरी सामान्य हो ए हजुर दाइनो नेवामी चाहिँ सुज ल गायक प्रेम दोष बाला चंगु बाला चिंगु मिका हो अहिले दुर्गालाल चैत्युडी हजुर हजुर संगीत संस्था हो प्रेम दोष जिमा ए अहिले थौ पनि झुटन छु एसोसिएसन न खोले जो भनि होला दाइ किन मेम्बर भयो चाहिँ मरो जिया हाल्यो लागि इन्ट्रेस्ट थियो हाल्यो अपना पेज एटेटौले हजुर दिन हाल्यो क्या नौलिजको हो तो चाहिँ गेजु झासिन दाइ झिउला प्राय तो दाइ पनि 38 साल निसे स्टुडेन्ट पनि टुके इन्भल्भमेन्ट दुख नि मलाई तो जिबी लिपा पनि सँगले जिउ छु सिएम हो छ तो दाइ पनि गेना इन्भल्भ जो अथवा इन्भल्भ ठाना स्कुललाई पास खासै मरो एक्टिभिटी मलाई हजुर पास में दुला मलाई जिउ चाहिँ जिउ पर्सन चाहिँ मरोगा पास में नाप्लाई चाहिँ टाइम टाइममा दक्षिणको नाप्लाई थियो हजुर पछि जो नाप्लाई ग्यादरिङ थियो हजुर हजुर अब नाप्लाउले जी 38 ब्याच गालु म नत्र लो म्या दो जिउ म्या उग्रो होम डे बुली ब्याच जग्गा मसि ए अब लो मनि छु म्यानो थनी बोबी कि हजुर थनी बोबी कि ए का सोम नि म्या छमका हजुर अनि जिउ थने बालु जुया ख मलाई बालु जुया ख हामीले दाबी 38 ब्याच जी 59 ढाबेला दाबी सिके पुला जुला जो हस्दै यो चाहिँ एकदम बाला हुने पसु मिनेका दिला हल्के लागि जुकेको छ बाला सो सक्मी पासमी हाँ जिनापति जी शान्तपाल सरला सायद छिपी जो एक स्टुडेन्ट पिछला गएको त मसेका दिन बोल्छ सो ठाउँ चाहिँ जी ठाउँ जो सिद्धार्थ वनस्थली इन्स्टिट्युट स्कुल यो गोल्डन जुबली अवसर है जित छम जी यहाँ पुलामसम्म स्टुडेन्ट इन्भाइट आउने ठाउँ गएको सो वेक नाप्ला त जी वेक नापै खोला बोला आएको छु सो शान्तपाल सर नमस्ते जोजलपा हजुर अहिले फर्स्ट अफ अल जू भ्लग एकदम वेलकम अहिले जू यदि चाहिँ भ्युवर्स त शान्तपाल सर मसिम भ्युवर्स त्यही हो त्यो त सरी सो इन्ट्रोडक्सनको साथसाथ जो वनस्थली स्कुलको बारे सुन्ताइदिनु ए जी चाहिँ सिद्धार्थ वनस्थली स्कुल थने स्कुल है हजुर सुइनिर नि तर इंटर येन हो हमले साधारण शिक्षक के रूप में हुआ तर दक्षिण तक जगह साधारण शिक्षक के रूप में चुना मेउ साल है जी प्रशासन ने आबद्ध जुया र प्रशासन ने आबद्ध जुझो ठाउँ ने जी सुइनिर त जी प्रशासन ने तो चुना ठो स्कुल है बालकी त ठाउँ शक्ति चाहिँ फक्को बालक या हिसाबमा जाएन हुई चुनौती का जी थनो गुलना जाएन जी क्लास के टाइम में दको विद्यार्थी रहना वो उन्हें एकदम क्लोज कंटैक्ट दो एकदम बालक बस्ते विद्यार्थी देश आतक नपला विद्यार्थी देश
एकदमै स्कुलप्रति र व्यक्तिगत रूपमा जेप्रति त एकदमै बालावे रेस्पोन्स यान्छौँ डोले जे आतक यान्छौँ ज्या चाहिँ एकदमै थै त चाहिँ खुसी थाने त्यो डुगा हजुर अहिले जस्तै आज थन भुलिन जी एक स्टुडेन्ट त खन प्राय फुलापी जो खनिएला जिउ अत जिन 59 ब्याज म स्टुडेन्ट हो अथवा जिसा मुपी वे कभी चाहिँ गुली इन्भल्भ हुन्थ्यो स्कुल जी ठाउँ उठाएको थन सुएबले 2064 साल तक पिन्जी खना आटक हजुर वो छौ मासे चाहिँ तर फटाफट छम्जिमा स्टुडेन्ट त 2070 ले बिना जी छम्जिमा नाप्लाना तर 64 टकै पि 2064 रहबले ठाउँसिया छिनखुर न्यायपि विद्यार्थी टक छौ एकदमै स्वतस्फूर्त रूपमा ग्रुप छन वइ छौ जी नाप्लाना हजुर अहिले आज जस्तै यहाँ थौन जित सौर्य म्याम म वेकन इन्भाइट याना जको सिल मलाई तर जिथे अथवा जिसा नुपी जिउ ब्याजेपी मस्ते त अथवा स्टुडेन्ट त यदि जिउ स्कुले बारे यदि स्कुले छु ज्याजोले जिसो सालका मासा अथवा वेकअप इन त इन्भल्भ या मासा जिउ यो छु प्लेटफर्म अथवा ग्रुप अथवा छु कमिटी दुला ठोकने चाहिँ वो ग्रुपे रका कमिटी रहेको त्यो रमहरू नि हजुर ठोकने फेसबुक चाहिँ वो कन्ट्याक्ट या जो फेसबुक चाहिँ पेज है वना कि डको चाहिँ क्वेसन आर्थ आदान प्रदान या न जो हजुर अहिले अनवया थन ठो एक्स वनस्थलियन ग्रुप रका हजुर ठो एलुमनाई एसोसिएसन त्यसका एक्टिभली लैजो चौधो ठाउँने रिसेन्टली वेक अफिसन छौ चाहिँ चिडियो कार्यालयमा दर्ता नै नहेरेको र वो प्लेटफर्म मार्फत चाहिँ आबद्ध जे दिल्ला छ वो अफि नै ताका दि अनि वो जो नुए संगठन ख कि जी स्कुल यो अन्डर यो संगठन ख कि वो छुट्टै ख कि वो छ बुझेन दिन वो स्कुल यो अन्तर्गत गा आठो एक्स वनस्थलियन गाठना गुल्न एसएलसी पास जो पे चाहिँ विद्यार्थी टय ग्रुप है वेकअप एक्टिभनेस नाथो गठन जो रिसेन्टली वेकअप राजेश सरोनियारी अध्यक्षता चाहिँ रिसेन्टली गठन जो एक्टिभिटीलाई नपान्छे जो चौधो तर फर्मल्ली रेजिस्ट्रेसन चाहिँ रिसेन्टली जो ढुका जुवा द जो थन न्याजी स्वर्गीय लक्ष्मण राजवंशी सर वेकयु वेकै त लुमङका छु धाइदी माछा एकदम छौ एकदम मेमोरेबल मोमेन्ट अथवा छु डोला सर सिद्धार्थ वनस्थली इन्स्टिट्युट हामीले लक्ष्मण राजवंशी सर यो पर्यायवाची हजुर हजुर र बरु सिद्धार्थ वनस्थली इन्स्टिट्युट हामीले गुली गुली चाहिँ याद मरेफु लुमो मुनिफु तर लक्ष्मण राजवंशी सर धालकी तो शिक्षा क्षेत्र तो गे भरि तो ठाउँने 77 जिल्ला है नभए 75 जिल्ला मुसिपे सुया दैठे मुथुका तर योगदान का सिद्धार्थ वनस्थली लिवे वेका युवे सब पर्यायवाची ख हजुर आरा जिबिन वेका नबचना जाया दुवे छौ चाहिँ तरौँ अवसर थिए टाका हजुर हजुर सो वेकै त ठ्याक्क लुमङका सर त छु वेकै छु बानी बालाउ अथवा वेकन छु सर त सन्देश तोटको अथवा छु अयु फन्नी अथवा ह्याप्पी मोमेन्ट मेमोरेबल मोमेन्ट अझै छु डोला वेक हामीले जो जी चाहिँ वेक नब नजिक त ना एकै जाएन हजुर तर वेक नब जी हामीले पटी चाहिँ ग्याका वेक नब फेसिया ग्या ठाए चुनि हजुर हजुर अहिले जी थन जोइनेना 2 वर्ष लिपा वेक नब जी साउथ इन्डिया ट्रिप जी जो लिडरसिप है चाहिँ वेक अप इन्ट जी यङ्के माउ छौ अवस्था होलगा हजुर साउथ इस्ट इन्डिया ट्रिप है हुने बेला हजुर तले वेक न चाहिँ का सन्तपाल सर यो चाहिँ नेतृत्व हुने तैदी बोले जी माना दा मुफ्त जी जुल दया तर जे तस्को सुकुमरेका छन्जुन जे बालग यन वे ठाकुका वेक अजको मुखु वेक वे कन्टेम्पोरेरी जस्तो गम्भीर मान मास्के सर जुल अठे जिया छिक कृष्ण प्रसाद प्रधान क्याम्पस चिफ सर जुल वेक अप थि यापे चाहिँ ट्रिप जना वनि माउ सुखय मन्द अले माना धामो फेया छौँ अवस्था छनु चाहिँ ट्रिप हुने ग्रुप चाहिँ छौ मिटिङ या मलहरुका तैदिल वे वनि पि चाहिँ चिम्पेमा दु अले मिटिङ याना मिटिङ या वेकन छौ नवन देउ चीज जे लाइफ है गबले न लोमनी मो ठाउँटाको जे तनेमा प्रिन्सिपल अले कृष्ण सर त केना वेका त वेका क्याम्पसशिप वेका फलानो ठाउँटाको जिमे ठोटो पोस्टहरू तर कने ट्रिप यो लागि थन गेटा प्याउन कि ग्रुप लिडर वो वङ गन ग्याराला अन्जेने वङ सुनराला वो नेउ थन गेटा प्याउने वो सु प्रिन्सिपल मरु सु क्याम्पस चिफ मरु
फुक्क वेको इवे निर्देशन जगह छोटा वो बैग छुए जुफे मुको जगह नॉन ड्यू चीज आटको लुनी र वेको पिन्ट चाहिँ 21 दिन तक चाहिँ साउथ इन्डिया चाहिएका है हजुर ठुली खुसी लय जुल कि जी वेको पनि नब ठुली नजिक चाहिँ अफुको व्यवहार जुइ रह्यो जी गमले न मटाको चीज वो चाहिँ पाए जुल अनलिपा वेको नब जी एकदमै नजिक जिया लास्ट मोमेन्ट तक न जे वे हिसाबमा जाया त वो छौ जो मेमोरीले तरों चीज गमले लो मोमनी चीज जो दिमागका थाहा हजुर हजुर अहिले आ जस्तै जी आ 59 मा ब्याच जुल मलाई ओबले नि चाहिँ आ जो ठाउँ तपाईँ करेन्ट सिचुएसन सेभले जो स्कुलले गुली चेन्ज हुन्छ नपायो आयो अवस्था चाहिँ शिक्षा क्षेत्रले कम्पेयर याबले यो को पा थारासा नपा गु शिक्षा यो महत्व शिक्षा का त वही पनि विद्यार्थी त स्ट्याटस वेक अप चाहिँ फ्यामिली ब्याकग्राउन्ड निश्चय क्या देशीय परिवेश चाहिँ शिक्षा त बियो महत्व त बियुपट्टि ट्रेबले न नपा आला यो कोही पाएर नपा 10 क्लास का देवगा जी क्लास के बोले 6 क्लास 90 जना स्टुडेन्ट विद्यार्थी त त्यहाँ क्लास के चुन होगा अथवा 40 जना त त्यहाँ विद्यार्थी टेबले न अभिभावक त वया ठोला भन्छ अपोजल कम्प्लेन वइपट्टि छौ अवस्था दो र नपायो अवस्था चाहिँ विद्यार्थी त गो फ्यामिली वही वो फ्यामिली पेमजामो मस्त छौए मा आबुया छौ ग्रुप व मा आबुया पाखे पेमजामो मस्त दयुनी ख अथवा छु कारण ख वही बोले जिम मेरो छोराछोरीहरूलाई बरु खुट्टै भाँच्ने गरी पिट्नुहोस् पढाइदिनुहोस् जग्गा भयो अवस्था दुसा ठाउँ कुनै मा बाबु उया जति सक्छ त्यति पढ्छ गाली पनि नगरिदिनुहोस् है थोत किसिमको छौ चाहिँ चेन्ज ठाउँ कुनै खनाका होला ठाउँ कुनै अलि मेउडा ठाउँ कुनैलाई इन्फर्मेसन टेक्नोलोजी जमाना होला स्विकी अप इन्फर्मेसन दु इबिएन ह्यानेलाई टाइम सो उके झिउ त पहिला यो झिउ वनस्थली हो आ चाहिँ झिउ त इन्फर्मेसन टेक्नोलोजी निसे काया झिउ त भङ्क्यु तरिका न गुली अपडेट गर्छौँ ठाउँकुने अवस्था चाहिँ प्रेजेन्ट सिचुएसन गो हिसाबमा उनमा ख वो मक्को हिसाबमा चाहिँ वनस्थली न हुन चलाउँदो ओके छुया झिसँग कमी चाहिँ मैन तर ठाउँकुने छौ ग्रेजुएट रहेछ मस्त त चाहिँ मस्त ग्याजेट प्रेमी जो लगा छौ तो कोभिड वे न तो आइटीले चाहिँ आबद्ध यामा खसान वेटा मिसयुज मजुइमा रह्यो कथा चाहिँ जिमसा विद्यार्थी मा वो पिंड चाहिँ सकभर मोबाइल ग्याजेट पाखेन टपकटी हेरेगा वो यो सन्देश बेच्नु त कोभिड वया जब अनलाइन क्लास यामा टाइम है बालाबडी छौ चाहिँ डिभाइस यहाँ चाहिँ मस्त त वही त युज टु याके भ्यू हेरेगा टाइम अवस्था होला वे अनुसार वना बोले वो आईटी हिसाबले चाहिँ टेक्नोलोजीले ला मस्त एकदमै भिजे जला टिचर्स त न टाइम खसा इभन ल्यापटप अन अफ टका या म सबै गु फ्लाउ वो अथि तरिका चाहिँ टिचिङ लर्निङ हुन्छ मी टिचर्स त न कमसेकम अनलाइन चाहिँ कम्पेल जुया आबद्ध जल वेक अप इन आईटीले एकदमै छौ चाहिँ तरुए अथि पार याद घाट वो मने चाहिँ त्यहाँ विद्यार्थी त्यसन वो चिज त एकदमै बाला हिसाबमा चाहिँ यनेला हो न तर अनबाद आ न गु अनलाइन क्लासला मुक्त तर अनलाइन क्लास यो टाइम ग्याजेट गु किसिमको झुकाव हो न वो झुकाव पोजिटिभ जक्क मखेको ओके छ नेगेटिभ इम्प्याक्ट न परे जे चाहिँ डु रह्यो कथा चाहिँ जी चाहिँ विचारेन गयो चीज अब होला हरेक चीज यो छौ पोजिटिभ नेगेटिभ ला दय दय छिउ न एज अ टिचर सर्भिस छ न अब होला पोजिटिभ छु नेगेटिभ छु होला बालको ठुकियामा मलाई अहिले मेउ चाहिँ जी शर्त नियन्त्रण जस्तै आ ठाउँ कुनैलाई छु नेपाल भाषा वो तामाङ भाषा न ठाउँ कुनैलाई कम्पलसरी यहाँ हुन्छ होला अब वो झिउ स्कुलले लागु जुइ होला अथवा गयौँ हिसाबमा यहाँ हुन्छ झिउ स्कुलले नेपाल भाषा चाहिँ कम्पलसरी हिसाबमा 1 क्लास से 8 क्लास तक कम्पलसरी है हुन चुनो वेट हो 4 वर्ष त त्यसमा चाहिँ कन्टिन्यू हुन्छ न क्लास 1 अनि 8 तक 8 तक 1 to 8 त्यसमा चाहिँ वो 100 मार्क्स है सो कम्प्लिट सब्जेक्टिभ रूप है झने हुन चुनो वेट नेपाल भाषा पनि ट्रेन टिचर त तो काठमाडौँ महानगरपालिका शिक्षा विभाग पाखे प्रोभाइड जुबी टिचर्स त त्यसमा चाहिँ वेकअप इन्टर हारेना यो कन्टिन्यू हुन्छ न यो अहिले जस्तै नाजा जिउ रूपक सर नाप्न खजुबले वेकन छौ छु गुनासो यान्देल दासे आठो नेपाल भाषा अनि ओला सिके बाला तर वेकन चाहिँ जस्तै 1 क्लास पनि चाहिँ हेमा हो डाइरेक्ट 8 क्लास हबले एकदम स्टुडेन्ट त एकदम ठिक त ठाकुला ओला पक्का ख वो छा रहछ वो छौ चाहिँ स्टेप बाइ स्टेप 6 साल 1 क्लास है या 1 चाहिँ स्टार्ट ना अले
2 क्लास है उन्हें वैसे लिटिल बिट बट इज अ हायर लेवल यू 3 4 5 या होना 6 क्लास है उन्हें बल्ल लिपि सुरु होना नेपाली नेपाल भाषा यो चाहिँ लिपि सुरु होना 7 8 तक कम से कम साधारण सेन्टेन्स साधारण एक्सप्रेसन जगह 20 सक्यो जो सा वो हिसाबमा हुने माउ ख तर 1 क्लास चाहिँ गु समयले चाहिँ नेपाल भाषा कम्पलसरी हेर्न चाहिँ इम्प्लिमेन्ट गरेर स्कुलतिर चाहिँ छौ किसिम यो बाध्यात्मक अवस्था न क्रिएट जो ख वो टाइममा चाहिँ न सफू दो किताब दो टेक्स्ट बुक दो न टीचर दो न छुबंगे गाडियो सिलेबस तैयार दो छुए बैकग्राउंड तैयार में जो टाइम है नेपाल भाषा वंगे मार हो बाध्यात्मक परिस्थिति होला वो परिस्थिति ना भोलि आउटपुट प्यावे माउडो आटाको भोलि आउटपुट प्याउ चाहिँ जे मखाउने ओके हैन भति चाहिँ नेगेटिभ इम्प्याक्ट लगेछ पक्का चार आशा दकोन विद्यार्थी त दकोन नेपाल भाषा बैकग्राउंड न वपिल पक्का म हो छक्न 8 क्लास है 7 क्लास है 6 क्लास है गु हिसाबमा चाहिँ अल अफ सडन त नेपाल भाषा इम्प्लिमेन्ट होला अंश तुरंत चुसेकी वो चीज़ इतना व्यवस्थित ना वो खसा नेपाल भाषा बाध्यात्मक हिसाब मखु रहरियो हिसाब बेबिसन चाहिँ बने चाहे जी के हिसाब वातावरण बिहा वो खसा तो चीज़ तस्कै वाला यो खगा जस्तो इंग्लिश भाषालाई छिउ नेटिभ ल्याङ्ग्वेजलाई पक्का हो तर स्कुलले जग्गा बना मगा आशा ल्याङ्ग्वेज सेन्टर बना जिल्ला अथवा चाहिँ प्राइवेट अर्गनाइजेसन तो IELTS 7 लगा मनते सब टफल लगा वो हिसाब मनते सब क्रेज दो वो क्रेज गएना वो ख उकी त बैकग्राउंड गया नेपाल भाषा इतना अन्य क्रेज है दुनिया यंके गाडियो प्लान ना वो खसा तो तस्का मालय ख मलाई पक्कै ख सरी विचार्न एकदमै बाला त होला सरलाई जस्तै आज एक्सपिरियन्स चाहिँ दिला होला सो सरी हिसाबमा गयौँ त्यसो आइडिया अथवा गयौँ रुल्स दिएका वन मालिते छौ ठुक्यो लागि चाहिँ नेवा त्यो छिउ छौ ढक्ले तरौँ चिज सुड हैव कल्चर हजुर कल्चर कल्चर यो महत्त्व विस्तारण फीका नेपाल भाषा यो चाहिँ क्लास नाप कल्चर नाप रिलेटेड एना कल्चर वो भाषा रिलेटेड एना न्याने वने फोसा कल्चर यो कारण भाषा त साले यंकी वो चीज या दुसा बेटर जुइथे छौंगा हजुर अहिले जस्तै आ थियो 1 क्लास सनी चाहिँ 8 क्लास तक दाइदिनु नि अहिले थोआ गभर्नमेन्ट रुल चाहिँ के हो 8 क्लासले पछि छुले हाल्नु छुए प्लान बरु 8 क्लासले भयो सुटुर गाडी छुए मरु नि वो वे खटी थायो चाहिँ मेन प्रब्लम वे वे का वो हिसाबमा 1 से 8 तक 6 सालले चाहिँ छक्ला होला आ कने छुएर गाडी कम से कम आ प्लानिङ ला वने मला आ प्लान दुसा थन्चोबी झिसन स्कुल न टीचर त तयार है मल्ला ओके लागि इन्फ्रास्ट्रक्चर तयार है मल्ला झिसन ओके लागि गेना वने और गाडी छौ इंटरनल प्लान ल दे प्लान याव लागि छौ बैकग्राउन्ड आटक मरुनी जो आज जस्तै छि सोक्मी छि एक स्टुडेन्ट थिए यदि वेकअप इन छिउठो सिद्धार्थ वनस्थली इन्स्टिट्युट छ ग्रुपे डमे मास वसा वेकअप इन सन ग्वालिया मासा वेकअप गेना डमे फै अथवा छिउ स्कुल अथवा छिउठो नु छो अर्गनाइजेसन दो वेकअप इन अब गेना कन्ट्याक्टेड ओके हो लागि चाहिँ तो फेसबुक ग्रुप चाहिँ एक्स वनस्थलियन ग्रुप तगारो वो ओके न सम्पर्क तेजो वनस्थली वेबसाइट न सम्पर्क तेजो ओके अलावा अथवा मोनी सुन्ती लगत्तै ओके हो चाहिँ छौ सम्पर्क कार्यालय अफिस छौ थन वनस्थली स्कुलले दुनिया चाहिँ खोले जुइट्यो हुँदो छुट्टै अफिस छौ थन इस्टाब्लिश जुइट्यो हुँदो ओके ना चाहिँ डको फ्लापे स्टुडेन्ट चाहिँ ओके कनेक्सन जुइटा अफ विका वा नवे ब्याच बिसा नवे ब्याच बिसा जो आ जस्तै आ छिउठो जुन छ अर्गनाइजेसन दुनी वेकअप इन चाहिँ आ जस्तै छिउ स्कुल चाहिँ मेवेट आइदिला मलाई अहिले वेकअप इन अब छिस इन्भल्भ चाहिँ घेना छु जस्तै स्कुल अन्तर्गत ख कि वेकअप इन अब छुट्टै वेकअप इन त अथोरिटी ब्याडिउ ख कि के भयो एक हात स्कुल तो एलुमनाई एसोसिएसन रा साथमा स्कुल नब छुट्टै जुइ बुला सम्भव है मरो स्कुल नब छौ म्यानेजमेन्ट जगह पायु ख ट्र्याक जगह पायु ख थने बना पास आउट जो पे स्टुडेन्ट तेउ छौ अर्गनाइजेसन उकिउ प्रोटेक्सन दियो अम्ब्रेला अर्गनाइजेसन दियो वनस्थली स्कुल या खका वे जो कारण उकिउ छौ आधिकारिक अफिस तो सन्तिलिपा थन स्कुल कम्पाउन्ड दुनिया दे र स्कुल युए कनेक्सन नप इपि चाहिँ कनेक्टेड जुया छुनी कोअर्डिनेट ना हुने छुट्टै हिसाबमा हुने मुखो र सुन विद्यार्थी त सुन मस्त थन गुना चाहिँ पास जिरो पे ख यावे सालै पे जो सन अमियो लागि कनेक्सन यो प्लेटफर्म दियो वे ख र स्कुल न ओकियो लागि कोअर्डिनेट यान बी
साइकी ठाउँकोले जिम्न योको पास पिछ नियन्चौँदु पिन्चो बिसन नियन्चौँदु आचेसो स्कुल लागि घेन छुयाउ घेना याउ ढा नियन्चौँदु तर वेको बिस चाहिँ अफिसियल छु प्लेटफर्म म खाउँछु मलाई सो झिउवा एक्स स्टुडेन्टको लागि यदि वेकअप न झिउ स्कुल लागि छु याउ इन्ट्रेस्ट दुसा वेकअप नो लागि छु मेसेज दु एकदमै तरो चाहिँ छौ स्कुलको लागि प्लस पोइन्ट खटो चिज थन न भुल्न पास आउट जाउँ पे स्टुडेन्ट एकदमै स्कुल प्रति चाहिँ क्लोज या एकदम होल हार्टेडली एकदमै बालाउ एटिट्युड थन वइ चौपी चाहिँ यो कोइ ढोका हजुर अझौ हिसाबमा तो स्कुलको लागि गएन स्कुल ठकाउ गएन र गाडी वइ चौटो ओके लागि चाहिँ झिसा चाहिँ गएन जो स्कुल प्रशासन नप थन सम्पर्क त्या वन्ट चाहिँ स्कुल प्रशासन हामीले न सहयोग गरेर तयार ढोका ओकेलाई जे थएन हामीले थन एभाइलेबल जो चाहिँ जे प्रशासनै इन्भल्भ जो छौँ ओके माथि न आज पब्लिक रिलेसन अफिसर रूपे जैन चुनौटो वो हिसाबमा न जिन फु सहयोग गया ठुक्यो लागि वो छुन तरु चीजमा को स्कुल ढुने दुआ भए साथमा थोर दोको चाहिँ लाइन क्लियर जिया भाइ ओके लागि छुन समस्या भयो जस्तै योको स्टुडेन्ट पिला थौंकने ग्रेजुएट हसे ठा ठासे ठेन होला तर ठा ठासे ठेन भएसा वेकअप इन के चाहिँ भति टाइम मरु छु आज चाहिँ रेगुलर इन्भल्भ जुइदा चाहिँ वेकअप इन टाइम मरु तर केही दिनको लागि अथवा 1 घण्टाको लागि छा मजिमा वेकअप इन चाहिँ थमी एक्सपिरियन्स सेयर याद चाहिँ वेफ हुछु तर उकेको लागि चाहिँ वेकअप इन भति हिचकिचा जस्तो मलाई 1 घण्टाको लागि न घेना वेउ सुनाको खला हो मलाई सो वेकअप इन चाहिँ छु मेसेज वेकअप इन चाहिँ थना वेकअप इन गु टाइम में थना वनदेउ टाइम ख वो टाइम में वेकअप टिपिन अब कनेक्शन है दोपे टीचर्स तो शायद कम न जुइरंगल थी ऐसा ना सुना बाकी पकाया धनी मशुपे र वय ना मुखसाना वो संस्था देवला जबले सदा दे दुनी जसो जिम वंगपि विद्यार्थी त मुखसान थनै पि विद्यार्थी त हिसाब रे थन ड्रावल के उके वेकअप इन नप रेस्पोन्स यावला जो रेस्पोन्सिबिलिटी न ख एजो कारण वेकअप इन हिस्की चाहिँ जुइमुआ स्कुलियो लागि ठवे स्कुल चाहिँ ड्वा जाया थन चाहिँ प्रशासन नप सम्पर्क चाहिँ दिल लासा वेकअप इन चाहिँ बुलिन चाहिँ क्युरियोसिटी ख वो फुक चाहिँ जिमसन निभयाउ प्रयास है के लागि लास्ट जो तो नेपाल भाषा सम्बन्धी यदि आज जिम्न योको पास पिन्डु मलाई खिजा पिन दाजु पिन्डु वेकअप तो नेपाल भाषा सम्बन्धी लगे जो चोंदु मलाई नाचा सरौ जो एकदम बालो खटाइदिला आ चिसो चाहिँ बेसन चाहिँ बालकावनमा फ्युचर न छौला खनमाले खाली एक निसे 8 जको कोर्स टाइला मजिला सो वेकअप इन अब न सल याना चिसो गेना फ्युचर तपाईँ लागि गेना उनीहरुडा छौ अयु छु चिसो कमिटी देख फैला स्कुल दुनिया कमिटी रेडियो दुनियामा अथवा पिनी दुईमा जो तो नेपाल भाषै लागि होला एकदमै बालो कमिटीलाई देखेमा कमिटी देखा कमिटी भिजन चाहिँ आए त तत्काल जैनो डु नि रगा त केने सुयान लङ रन भिजन जिसन थयो छौ प्लेटफर्म तयार हेर्नुमा कि वो प्लेटफर्म में सुन द्वावेर होगा वो लिपटकै भिजन अनुभव पिन तुरंत क्लियर जीमा वे जो लासा जाए तो ऑफी वो कमिटी चाहिँ देखेमा वो कमिटी देखे लागि चाहिँ विभिन्न क्षेत्र चाहिँ तो कल्चर सम्बन्धी भाषा सम्बन्धी हरेक किसिमको तो नेपाल भाषा यो थलाबला ज्या सम्बन्धी हरेक किसिमको विशेषज्ञता चाहिँ इन्भल्भमेन्ट हेना न कि सु पब्लिक चाहिँ राइजे वइछौँ पब्लिक फिगर युजको हिसाबमा मक्की सुन चिज जो थौ अनुभव छोडाइरहेछ सु मनु छु चिज विज्ञ दुपी मनु त पिने एक्सपोजर कम पिने एक्सपोजर भुल्न जेचौँ पेडु वेकअप इनके विज्ञता कम एजो कारण चाहिँ एक्सपोज जेचौँ पि व्यक्तित्व हो एक्सपोज मोनी पि विज्ञता रूपे चाहिँ सहलजुमा वो एक्सपोज मौजू पि विज्ञता त दुठ्याकेपट्टि वातावरण टिकामा आज चाहिँ सरियो आतकै जो खनियाना छुचुल लासे आज यो तो नेवा जुन तो कंपलसरी आउनु नि बरु चाहे वो एक निसे जगह सुरु छा मजुमा तर उके फ्युचर चाहिँ छौ देमा ल भिजन क्लियर जुइमा लिपटका घेना वनिहरु आज जस्तो आए जे हेर्न 8 क्लास टका कंपलसरी 8 लिपा मजा छे दैटे 9 क्लास छुलेसा 8 टका छुए मरु अच्छी छ 8 लिपा छुया प्लान घेना आयो स्कुलमा घेजा स्कुलमा प्लान आयो लागि चाहिँ कम से कम चाहिँ थो सब्जेक्ट कन्टिन्यू जुइरियो अथवा यामार हो किसिमको प्लान दुसा न ख आटका चाहिँ यस ई एक्जाम डका दै चौँ ओके नेपाल भाषा यो सब्जेक्ट ल एक्जाम को सिलेबस ल मरु मरु कारण चाहिँ अछि चाहिँ थो नेपाल गभर्नमेन्ट यो चाहिँ सिलेबस दुनियाना जिसमा यस ई विद्यार्थी तेर ओके एपियर या किंबा कारण हैन वो बाकी सब्जेक्ट हैला जिसमा यानी बडे जी फै अवस्था मरु ओके लागेला भिजन ल क्लियर एन्ड वे वाला हजुर एजो कारण गो हिसाबमा नेपाल भाषा चाहिँ झ्याने हुन्छौँ गो हिसाबमा नेपाल भाषा अझ झ्याने हुने फै अवस्था चाहिँ जे मखाउने
Voilà. So pokkai na sokmi paspi wekona taidi uthe a ji fuko a मिले जो टाइम वेङ होला जिउ नेपाल भाषा गेना ठक्या हो आ ठङ्गुनेलाई जिउ मस्तेसँग झन झन धमाधम त जिउ भ्याल ह्या टोटा हुन्छ टाइम हे सो जी सम्बन्धित मनु त्यसमा ते सल याना आ जिउ यदि सिद्धार्थ वनस्थली इन्स्टिट्युट नाप सल या खस चाहिँ जिउ शान्तपाल सर वेकना प छिक्पिसँग सपुतै दुसान जिउ होला सो सर केलाई एको धन्यवाद हजुर लास्ट डे चाहिँ जस्तै जिउ स्टुडेन्टहरु ओभरअल फुको स्टुडेन्टहरु जिउ नेपाली भाषामै छौ फाइनल मेसेज शान्तपाल सरतर्फ यो मैले सम्पूर्ण अहिलेको एक्जिस्टिङ विद्यार्थीहरू अथवा पूर्व विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भने भाषा जुनसुकै होस् भाषा सिक्नु र भाषा सिकिसकेपछि त्यसलाई व्यवहारमा उतार्नु हाम्रो लागि प्लस पोइन्ट नै हो त्यसले फाइदा मात्रै गर्छ बेफाइदा कहिले पनि गर्दैन त्यसकारणले गर्दाखेरि कुनै पनि हिसाबमा बायस नभइकन पढ्ने सिक्ने र सिकाउने भन्ने कुरामा कुनै पनि परिवेशमा बायस नभइकन अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सो गाइज आज फाइनली 20 वर्षपछि आफ्नो स्कुल सिद्धार्थ वनस्थली इन्स्टिट्युट जान पाउँदा आइ एम सो ह्याप्पी है सो थ्याङ्क्स टु चौरिया म्याम अनि आज एकदमै हाम्रो रूपक सर र शान्तपाल सरको पनि आफ्नोपन देखेर एकदमै खुसी लाग्यो सो गाइज अनि मलाई चाहिँ आज के आइडिया आयो भनेपछि अब जस्तै हामी पहिला विभिन्न जात जातिका विद्यार्थीहरू एउटै क्लासरुममा बसेर एकअर्कालाई हरेक कुरामा सपोर्ट गर्थ्यौँ हैन त्यसरी नै आज फेरि हामी त्यही ठाउँमा बसेर एकअर्काको भाषा धर्म कला संस्कृतिलाई सपोर्ट गर्दा कस्तो होला है सो प्लिज एकचोटि यसो सोच्नु होला है अनि तपाईको पनि यदि विचार मेरो जस्तै छ अथवा मेरो कुरासँग तपाईँ रिलेट गर्नुहुन्छ भने प्लिज मेक सम टाइम है अनि प्लिज डु कन्ट्याक्ट आवर सिद्धार्थ वनस्थली इन्स्टिट्युटको ग्रुप अथवा यु क्यान कन्ट्याक्ट मी एज वेल है फेरि पनि अर्को भ्लगमा तपाईँहरूको सामु आउने बाचाका साथ म नवीन साक्य आजलाई बिदा हुन चाहन्छु धन्यवाद शुभ